नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने पक्राउ परिसकेपछि विभिन्न प्रकारका टिका, टिका टिप्पणीहरू यति बेला प्रस्तुत भइरहेका छन् अब रवि लामी छाने माथिको थप प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने विभिन्न प्रकारका अनुमानहरू छन् मान्छेहरूका यति बेला हामीलाई प्राप्त जानकारी अनुसार रवि लामी छानेलाई फरक फरक चारवटा मुद्दा चलाउने त्यो तयारी भइरहेको भन्ने बुझिएको छ सहकारी ठगी सङ्गठित अपराध कृत्य सम्पत्ति शुद्धिकरण लगायतका कानुन रवि लामी छानेमाथि आकर्षित हुँदैछन् र सोही अनुसारका मुद्दा चलाइँदैछन् भन्ने जुन सूचना हामीले प्राप्त गरेका छौँ वास्तवमा यी मुद्दाहरू अगाडि बढे भने यसअनुसार मुद्दा चलाइयो भने र रवि लामी छाने यदि दोषी ठहरिनु भयो भने के हुनसक्छ यो एउटा पाटो अनि रवि लामी छाने माथिको अनुसन्धानको प्रक्रिया र मुद्दाको प्रक्रिया अब कसरी अगाडि बढ्न सक्छ कानुनमा के छ प्रावधान हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छ रवि लामी छाने पक्राउ परिसकेपछि अब उहाँमाथिको त्यो कानुनी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ भन्ने यति बेला धेरैको चासो रहेको छ यो अबको प्रक्रिया कसरी अगाडि बढ्छ के हुन्छ उहाँ यति बेला हिरासतमा हुनुहुन्छ कास्की प्रहरीको हिरासतमा अबको प्रक्रिया के कसरी अगाडि बढ्छ के हुन्छ अब धन्यवाद कानुनी प्रक्रिया त अब जोसुकै पक्राउ परे पनि कानुनको प्रक्रिया त उही नै हो उहाँसँगै अभियोजन अभियुक्तको रूपमा रहनुभएका छविलाल जोशीजीको जे प्रक्रिया हो त्यही प्रक्रिया अन्तर्गत नै कानुनको प्रक्रिया अगाडि बढ्छ त्यसैले गर्दाखेरि अहिले उहाँलाई सहकारी ऐन दुई हजार चौहत्तर सम्पत्ति शुद्धिकरण दुई हजार चौसठी हाम्रो फौजदारी कार्य फौजदारी संहिता दुई हजार चौहत्तर अनि यसैले गर्दाखेरि यिनै आधारमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चल्ने हो र तत्त अब अहिले जे पक्राउ पुर्जी भनेर आम सञ्चारमा सार्वजनिक अखबारमा जे छापिएको छ त्यसले गर्दाखेरि सङ्गठित अपराध समेतका मुद्दाहरू चारवटा खास गरी ठगी किर्ते जालसाजी सम्पत्ति शुद्धिकरण र सहकारी ठगी यी चार पाँचवटा विषयमा मुद्दा चल्न सक्ने स्थिति चाहिँ छ त्यसैले गर्दा अब कानुन बमोजिम उहाँलाई गिरफ्तार गरेपछि आज शनिबार भयो भोलि अदालतमा लगेर रा, हिरासतमा राख्ने अनुमति माग्नुपर्छ र अदालतले हिरासतमा राख्नका लागि अहिले जसरी छबीलाल जोशीलाई संगठित अपराध को लगी नब्बे दिन को पनी म्याद साठी दिन संगठित अपराध में साठी दिनसम रपत्ति शुद्धिकरण में नब्बे दिनसम अनुसंधान को लगी हिरासत में राखन पाने जे व्यवस्था मैं लगता नब्बे दिनसम वहाँ लाई हिरासतमा राखेर रा, अनि यो चाहिँ जस्तो अदालतले प्रहरीले अनुमति मागिसकेपछि जुन म्याद जति यति दिन चाहिँ हिरासतमा राखेर रा, अनुसन्धान गर्न पाऊँ भनेर जो अदालत समक्ष भन्छ होइन हो त्यसमा चाहिँ सुरुमा नै सङ्गठित अपराधमा कति साठी दिन भन्नुभयो होइन साठी दिनसम्म राख्न पाइ सङ्गठित अपराधमा साठी साठी दिनसम्म हिरासतमा राखेर अनुसन्धान आँ, गर्न पाइने भन्ने अब त्यो सुरुमा नै अदालतले साठी दिन भनेर सा। दिन सक्छ त्यस्तो हुन्छ कि या के के जस्तो योभन्दा अगाडिको अभ्यासहरू हेर्दा पाँच दिन सात दिन होइन तिन दिन यसरी थप्दै थप्दै चाहिँ अगाडि बढेको सामान्यतया जुन सुकै पनि फौजदारी कसुरमा चाहिँ पच्चिस दिनभन्दा बढी हिरासतमा राख्ने अनुमति हुँदैन तर यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ सङ्गठित अपराधमा साठी दिनसम्म र सम्पत्ति शुद्धिकरणको लागि चाहिँ नब्बे दिनसम्म थुनामा राख्न पाउँछ सम्पत्ति शुद्धिकरण शुद्धिकरणमा सु, त्यसैले सबै मुद्दा एकैचोटि एक चलाउनु परेपछि त अब किर्ते ठगीमा आज बुझाएर अनि फेरि अनुसन्धान गर्नलाई फेरि जेलबाट झिकेर अथवा ऊ गरेर ल्याउने त होइन त्यसै कारणले मलाई लाग्छ एक पटकमा तिस दिनमा नबढाइकन बढीमा तिन पटकसम्म र अदालतले देख्दा होइन यो पन्ध्र दिनमा टुङ्ग्याउनुहोस् भनेर पनि भन्छ अदालतले पन्ध्र दिनको मात्रै म्याद दियो भने पनि पन्ध्र दिनसम्म हामीले अनुसन्धान गऱ्यौँ यो धेरै ठुलो कुरा हो पहिलेदेखिको कुरा हो हजारौँ मान्छेहरू सहकारी पीडित छन् उनीहरूको चाहिँ लहरको लागि छ आदि इत्यादि भनेपछि अदालतले होइन तैँले अनुसन्धानै गर्न पाउँदैनस् भनेर कानुनको म्याद दिनबाट इन्कार गर्न चाहिँ मिल्दैन तर आधार र कारण चाहिँ खुलाइरहनु पर्छ अदालतले जति जो व्यवस्था भएको जो समय हो नि त्यति नदिन पनि सक्छ या त्यो मागेको जो म्याद हो त्यो त्यति समयसम्म हिरासतमा राख्नुपर्ने पर्याप्त आधार कारण त्यो देखिएन छोडिदिनु भनिदिन पनि सक्छ भनिदिन सक्छ र फेरि के भने अब हिरासतमै रहँदाखेरि पनि त्यसो त नि अहिले अब भोलि उहाँलाई हिरासतमा राख्ला अथवा दुई चार पाँच दिनमा बयान गराउला सात दिन दस दिनको जे समय अदालतले देला त्यतिखेर उहाँलाई म्याद थप्न लाग्दाखेरि रविजीसँगका अरू रविजीको कान कानुन व्यवसायीहरू पनि हुनुहुन्छ होला त्यो कानुन व्यवसायले म्याथ थप्ने कुरामै आपत्ति गर्न पाउँछ ठिक छ श्रीमान यो एकजना राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँ र उहाँ देशको गृहमन्त्री हुनुहुन्छ अथवा उपप्रधानमन्त्री भइसकेका मान्छे कहीँ भागेर मरेर जाने कुरा त छैन त्यसैले अनुसन्धान गर्नका लागि हिरासतमा राख्नै पर्छ भन्ने छ र त्यो कुरा त फेरि हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐनमा पनि त व्यवस्था छ नि सरकारी व वकिलको कार्यालयले अनुसन्धानका लागि तारिकमा राखेर रा पनि अनुसन्धान गर्न सकिन्छ तर थुनामा राख्छु अथवा रा, सरकारी वकिलले चाहिँ होइन हामी चाहिँ थुनामै राखेर रा, अनुसन्धान गर्नुपर्ने हाम्रो यो यो कुरा छ भन्यो भने, भने अदालतले मलाई लाग्छ त्यसमा अन्यथा आदेश गर्छ होला जस्तो लाग्दैन हालाकि अब यो कानुन हाम्रो देशमा कसलाई कति लाग्छ त्यो अलि थाहा छैन मलाई कैलाश सिरोइयावाला केसमा त त्यो नागरिकतावाला केसमा त अदालतले म्याथ थप्दा थप्दै पनि होइन अब अनुसन्धानमा राखेर काम कार्यवाही गर्नु परेन भनेर त फेरि जहाज कि हेलिकप्टर चढाएर त पठाएँ यस कारणले गर्दा त्यस्तै हुन पनि सक्छ भन्नु होइन कानुनको व्यवस्था चाहिँ मैले अहिले आजको प्रेससँग निवेदन गरेको हुँ गरे अब गर्दै गर्दाखेरि एकछिनलाई मान्नुहोस् न भोलि अब राजनीतिक दबा प्रभाव नै जे जे पर्लान् जस्तो जस्तो होला अब अहिले छविलाल जोशीलाई चाहिँ त्यही कसुरमा तपाईँले महिना डेढ महिना अगाडि नै समाउनु समाउनुभयो अझै अठाइस दिन हिरासतमा राख्ने म्याच छ भन्दै हुनुहुन्छ त छवि रवि र जीवी सबै तिनजना यो बि नै बि एकै ठाउँमा थिए रविलाई चाहिँ अहिले पक्रिँदै हुनुहुन्छ नि उतिखेर पक्रिनेकैले रोक्या थियो यसकारणले यी जस्ता यी जे अदृश्य कुराहरू छन् यी अदृश्य कुराहरूको आधारमा केही भयो त्यो आफ्नो ठाउँमा छ होइन भने कानुनको बाटो चाहिँ त्यही अब प्रक्रियाको कुरा गर्दाखेरि यहाँले अघि भन्नुभयो अहिले कास्की प्रहरीको नियन्त्रणमा हुनुहुन्छ अब आइतबार उहाँलाई अदालतमा पेस गरेको अदालतले म्याद जो अनुसन्धानका लागि दिन सक्छ दिन्छ भनेर भनौँ होइन त्यसका लागि पाँच दिन सात दिन या बढीमा कति दिनसम्म यति दिनसम्म राखेर भनेर सुरु होइन त्यो म्याद यति दिनसम्म भनेर जो जो चलन चल्ती भनौँ कि अब हामीले सुनिरहेको छ पाँच दिन सात दिन सुरुवातमा यसो यसो इस, यसो त्यो हामीले त्यस्तो किन सुनिरहेको भने एकछिनलाई मान्नु न अदालतले अथवा अनुसन्धान गर्ने अधिकारीले अदालतको अनुमति लिएर अथवा तिस दिन भन्नु साठी दिन भन्नु पच्चिस दिन साठी दिन नब्बे दिन अहिले यो तिनवटा चाहिँ आकर्षित हुने हो भने त्यो अनुसन्धानको प्रगतिलाई हेरेर तपाईँ योभन्दा तपाईँलाई अब योभन्दा बढी म्याथ दिन सकिँदैन होइन भने के के गर्नुभयो भनेर अदालतलाई सन्तुष्ट त बनाउनु पऱ्यो नि <laughs> त्यसैले अदालतले दिन पाउँछ होइन जति भए पनि थुन भनेर अदालतले भन्दैन तर यो कारणले गर्दा यति अनुसन्धान पुरा गरेँ यो यो अनुसन्धान गर्ने कुरा चाहिँ बाँकी छ भनेर अघि मैले भर्खरै कान व्यवसायवाला कुरा गरेँ त्यो बेलामा गिरफ्तार भएको अभियुक्तले पनि कान व्यवसाय राख्न पाउँछ यति कारणले गर्दा अब यो अनुसन्धानको लागि फेरि पनि मैले अघि पनि भने सरकारी मुद्दा सम्बन्धी आयनकै व्यवस्थाले पनि अभियोजन गर्ने पक्षले पनि होइन थुनामा राखेर हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने देखिएन भनेर पनि छोड्न पाउँछ तर अब फेरि अभियुक्तको कानुन व्यवसायहरू ठिक छ श्रीमान अस्ति चाहिँ सात दिन दस दिन म्याद थपियो त्यो सात दिन दस दिनमा त खोइ कुनै पनि अनुसन्धान भएको छैन त्यसै कारणले हिरासतमा राख्ने अवधको लागि यो त उच्चतम उसमा अनुसन्धान गर्ने प्रयोजनको लागि तर अनुसन्धान गर्न मैले पाइहाल्छु भनेर तपाईँले नब्बे दिन मन परि गर्न त पाउनुहुन्न नि mm -hmm. त्यसैले त्यसको जस्टिफिकेसन त कोर्टमा दिनुपर्छ त्यहाँ अब सरकारी वकिल एटर्नी जेनरलको अफिसबाट पनि कानुन व्यवसाय आउनुहोला गिरफ्तार भएका अभियुक्तको पक्षबाट पनि आउनु होला र कानुनी भयो र फेरि अर्को कुरा के भने अहिले जुन समान अभियोगमा छविलाल जोशीजीलाई जसरी हिरासतमा राख्ने अनुमति दिएको छ मलाई लाग्छ कास्की जिल्ला अदालतले त्योभन्दा बेगल यसमा चाहिँ फेरि फरक व्यवहार गर्छ भन्ने लाग्दैन यहाँको बुझाइ चाहिँ आ, कानुनी त्यो पाटो सँगसँगै यहाँको बुझाइ छवि जोशीलाई जसरी अनुसन्धान भइराखेको छ त्यही तपाईँहरूले नै अनुसन्धान हुन्छ त्यो होइन र फेरि यदि त्यसरी भएन भने एकछिनलाई मान्नुहोस् न छविलाल जोशीजीको तर्फबाट नियुक्ति हुने अथवा उसलाई चाहिँ उसको चाहिँ के थप अपराध थियो र तपाईँले नब्बे दिन अथवा साठी दिन राख्नुभयो रविजीलाई चाहिँ गिरफ्तार भएको सात दिन दस दिन भएको छैन ऊ चाहिँ के होइन र तपाईँले छोड्नुभयो प्रश्न त गर्न पाइयो नि छविलाल जोशी भाग्दै हुनुहुन्थ्यो भन्ने त्यो चर्चा थियो रवि हामी छाने अब यहाँले भने जस्तै देशको उप प्रधानमन्त्री भइसकेको गृहमन्त्री भइसकेको एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष उहाँ त भाग्ने सम्भावना पनि छैन भनेर यो ढङ्गले पनि त कुरा अगाडि अब साथसाथै हामी भन्न सक्छौँ हिजो अब आम सञ्चारमा सुनिएको कुरा हो जहाजबाट लगेर जाने भन्दा भन्दै पनि उहाँ आफैले सडक मार्ग सडक मार्ग प्रयोग गरेर जाने भन् त्यो सडक मार्ग प्रयोग गरेर जाने भन्ने कुरामा चाहिँ गाउँ गाउँमा बाटा बाटामा जिल्ला जिल्लामा मेरो मानिसहरू छन् मेरो पार्टीका मान्छे छन् उहाँ पोखरामै पुग्दाखेरि पनि अब रातभरि जिन्दाबाद मुर्दाबाद जे जे नारा लगाएन त्यसो भने तपाईँले अनुसन्धानमा सहयोग गर्नुभयो त यो कस्तो कुरा छ त्यसलाई सहयोग भन्न मिल्दैन होइन त इच्छा त व्यक्त गर्न त त्यो तर जनताले जुन प्रकारको अथवा मेरो पार्टीको तर्फबाट होइन यो कसुरदार होइन प्रधानमन्त्री यस्तो जे जे भनियो होला नारा जुलुसमा त्यसले अनुसन्धानमा सहयोग भयो त होइन भनेदेखि ठिक छ मुलुकको कानुनअनुसार मलाई गिरफ्तार गरिएको छ भने अब रुल अफ ल कि हुल अफ ल त्यसैले यो हुल अफ लवाला कुरा जे गरिएको छ त्यसले अनुसन्धानको सहयोगको विषय होइन एक भने अर्को कुरा के हो भनेदेखि ठिक छ यो अवस्थामा यो परिस्थितिको मानिस हुनुहुन्छ उहाँ भन्ने कुरा जसरी अघि मैले भर्खरै पनि भने होइन देशको गृहमन्त्री भए मान्छे एउटा पार्टीको अध्यक्ष अहिले पनि बालवाला मान्य संसद सदस्य हिजो संसदीय छानबिन समितिमा पनि उपस्थित भएर आफ्नो कुरा गरेको यी सम्पूर्ण कुरालाई गर्दाखेरि त गिरफ्तारै नगरिकन थपक्क उहाँ बोलाएर तपाईँ बयान गर्न आउनुहोस् भने भए पनि त हुन्थ्यो नि भन्यो नि त यसै कारणले गर्दाखेरि मलाई लाग्छ एउटै समान प्रकृतिको अभियोगमा गिरफ्तार भएका मानिसहरूलाई फरक व्यवहार हुन्छ भन्ने मलाई लाग्दैन अब ल उहाँ पक्राउ परिसक्नुभयो होइन यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा पनि यहाँले केही जानकारी दिनुभयो अब जो चारवटा मुद्दा आकर्षित हुन सक्छन् र त्यो तयारी छ भन्ने जुन चर्चा छ यति बेला कुन कुन मुद्दा आकर्षित हुँदा चल्दाखेरि यदि उहाँ दोषी प्रमाणित हुनुभयो भने यदि भनेर भनिरहेको छु कस्तो प्रकारको सजाय हुनसक्छ के छ त्यो भनिदिनुहोस् न अब हाम्रो वर्तमान कानुनी व्यवस्था अनुसार सहकारी ऐन दुई हजार चौहत्तरको दफा एक सय ले यो यो कुरा अपराध कसुर हुन्छ भनेर भन्या छ र अहिले एक सय बाइसको खले सहकारी अथवा सार्वजनिक सम्पत्ति हिनामिना गऱ्यो अथवा जनताको रकम अपचलन भयो भन्ने कुरा जे गरिएको छ त्यसमा चौध गले बिगो भराएर चौ एक सय चौबिस एक सय चौबिस घले बिगो भराएर छ वर्षदेखि आठ वर्षसम्म कायत हुनसक्छ केमा यसमा चाहिँ फेरि बिगोको रकम रकमअनुसार दस करोडदेखि एक अर्बसम्म भएको रहेछ भने तपाईँले छ वर्षदेखि आठ वर्षसम्म र अहिले यो जुन सूर्यदर्शन सहकारीको बिगो छ मलाई लाग्छ यो कति सत्तालिस अडसट्ठी करोड कति छ त्यस कारणले गर्दाखेरि त्यस अन्तर्गत गर्नु पऱ्यो भने दस करोडदेखि एक अर्बसम्मको अपचलन गरेको रहेछ भने छ वर्षदेखि आठ वर्षसम्म कायद हुन्छ बिगो बिगो बमोजिम जरिमाना बिगो पनि जनताको तिर्नु पऱ्यो बिगो बमोजिम जरिमाना पनि तिर्नु पऱ्यो र छदेखि आठ वर्षसम्म कायद हुनु पऱ्यो एक यो एउटा अब अर्को सङ्गठित अपराध निवारण ऐन दुई हजार सत्तरीको दफा तिन गले भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरणको बारेमा व्यवस्था गर्दै सम्पत्ति शुद्धिकरणको सम्पत्ति शुद्धिकरण ऐन दुई हजार चौसठीको दफा तिनले के भन्दो रहेछ भने सम्पत्तिको गैर कानुनी स्रोत तपाईँ गोर्खा मिडिया नेटवर्कमा तपाईँले स्वेट सेयर भनेर जे भन्नुभएको छ त्यो सम्पत्तिको स्रोत कानुनी हो भनेर देखाउनु पऱ्यो नि मलाई अनुमान गरेर उसले दियो त्यसले दियो भनेर भएन <laughs> त्यो सम्पत्तिको स्रोत गैर कानुनी रह्यो भनेदेखि त्यसले ते त्यसको दफा तिसको एकले बिगोको दोब्बर जरिमाना र कसुर हेरेर दुई वर्षदेखि दस वर्षसम्म गाए दफा तिस एकले र यो सम्पत्ति शुद्धिकरणमा चाहिँ दफा सत्रले नब्बे दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ त्यसै गरेर हाम्रो फौजदारी अपराध संहिता छ कसैले सर्वसाधारणलाई हानि कसैलाई लाभ पुर्याउने झुट्टा लिखत तयार गर्ने काम गर्यो भनेदेखि सात वर्षसम्म कायद र सत्तरी हजार रुपियाँसम्म जरिमाना हुन्छ दुई सय छत्तरको तिन गले अब यो कृत्य अब त्यसै गरेर जालसाजी जालसाजी गरेको गर, जालसाजी भनेको चाहिँ के हो भने अर्काको सम्पत्ति आफू आफू मिलेर अपचलन गर्ने कुरा जालसाजी हुन्छ मलाई त जिबी राईले ल्याएर पैसा दिएको हो मलाई के थाहा होइन छविजी हामी काम गरेका थियौँ गोर्खा मिडिया जे जे उहाँहरूले भन्नुभएको छ भनेपछि त्यो सम्पत्ति त सार्वजनिक संस्थाको सम्पत्ति जालसाजी गरेर छ नि ल्याएको रहेछ नि भनेदेखि त्यसले फेरि कसुरदारबाट भराउने बिगो र तिन वर्षसम्म कैद र तिस हजार रुपियाँसम्म जरिमाना र फेरि त्यसै गरेर अब ठगी सहकारी ठगी भयो सहकारी ठगी हाम्रो यही फौजदारी संहिताको दफा दुई सय उनान्चासको तिन गले सात वर्षसम्म कैद र सत्तरी लाख रुपियाँसम्म जरिमाना यो सबै अब यो सबै जोड्दा त पन्ध्र वर्ष बिस वर्ष हुने रहेछ नि भन्ने फेरि एउटा जिज्ञासा आउँछ तर जतिसुकै कलममा कयद सजाय भए पनि सबैभन्दा ठुलो सजाय गरेपछि अरू सजायहरू जोडिरहँदैन किनभने मलाई यसमा सात वर्ष कैद भयो त्यसमा तिन वर्ष भयो त्यसमा दुई वर्ष भयो त्यसमा छ महिना भयो भने त्यो सात वर्षभित्र तिन महिना दुई वर्ष छ वर्ष त पुगिहाल्छ नि तिन भित्रै आउँछ नि आज म आजमा अलग अलग समयमा यी मुद्दाहरू चले भने हो तर एकैचोटि भयो सबै मुद्दामा सजाय भयो सबै मुद्दामा सजाय भयो भने पनि म कृतेमा पनि जेल परेँ जालसाजीमा पनि परेँ सङ्गठित अपराधमा पनि परेँ सहकारी ठगीमा पनि परेँ सम्पत्ति शुद्धिकरणमा पनि परेँ जोड्दा पन्ध्र वर्ष हुने रहेछ तर सबैभन्दा धेरै सजाय भएको चाहिँ छदेखि आठ वर्षसम्म कायद यो सहकारी ठगी ए होइन सम्पत्ति शुद्धिकरण कसुर हेरे दुईदेखि दस वर्षसम्म दस वर्ष कायत गराएर छ भन्दा दस पन्ध्र वर्षभित्रै अरू ठगीसँग किर्ते जालसाजी सहकारी ठगी सबै आइहाले नि अब यी मुद्दाहरू रवि लामी छानेमाथि के के कारणले आकर्षित हुन सक्छन् र के कारणले नहुन पनि सक्छन् भन्ने विषयमा एकैछिन चर्चा गरौँ है त जस्तो किर्ते यो मुद्दा के कारणले आकर्षित हुन सक्छ या के कारणले आकर्षित हुन सक्दैन अथवा उहाँले जुन चेकहरू काट्नु भएको छ भौचरहरू जे राख्नु भएको छ त्यसमा मलाई लाग्छ यो सहकारीको कुनै एउटा कर्मचारी पनि यो मुद्दामा थुनामै हुनुहुन्छ सायद अब सबैको नाम याद छैन ना। र त्यसमा त्यो भौचर सौचर भराउने काम उहाँले लगाउनु लगाउनुभयो तर आफूले सही गर्नु भएन उहाँ कर्मचारीलाई लगाउनु भयो भनेपछि यो त रविजीले लगाएको रविजीले पठाएको भनेपछि त कृति भयो नि तर भनौँ न त्यसको प्रमाणका विषयमा थप जाँदै गर्दा प्र... प्रमाणका विषयमा जाँदै गर्दा रवि लामी छानेले अब स्वाभाविक रूपमा भन्नुहुनेछ कि त्यो मैले लगाएकै होइन होइन कृत्य मेरो होइन कृत्य त जसले जम्मा गर्यो मेरो सही गरेर गर्ने उसको पो कृत्य हो त भनेर यो ढङ्गको अब बहस त यसरी अगाडि बढ्ला होइन तर रवि लामी छानेमाथि कृत्य प्रमाणित हुन सक्ने त्यो आधारहरू देखिन्छ होइन किनभने यदि तपाईँ अहिले जे कुरा भर्खरै हामीले गर्यौँ त्यस्तो कुरा हो भने त्यो कुरा तपाईँलाई त्यतिखेरै थाहा थियो थिएन तपाईँको अफिसको एउटा कुनै कर्मचारी अथवा कुनै एउटा लेखामा काम गर्ने मान्छेले त्यो काम गर्यो र तपाईँको नाउँमा मैले सही गरेँ भने तपाईँले त धेरै थाहा देख्दैन मलाई थाहा थिएन भनिरहनु भएको छ भनिरहनु भएको छ मलाई थाहा हो अब अब म भनिरहेको छु मलाई रविजीले यो पैसा जम्मा गर्न भनेर पठाउनु भएको यो मैले गरेको हो भनेर त्यो अदालतमा त्यो कागज छ प्रस्तुत भने तपाईँले होइन भनेर हुन्छ मैले होइन भनेर हुन्छ त्यो कागजले के भन्छ भने बेस्ट एभिडेन्स सुड बी प्रड्युस भन्छौँ हामी कागजले त्यो देखाउँछ भने त तपाईँले होइन भनेर पनि पाउनुहुन्न मैले होइन भनेर पाउँदिनँ र फेरि अर्को कुरा अब मलाई लाग्छ सायद पछिल्लो पटक एक डेढ दुई महिना अगाडि सायद यहीँ कुरा गर्दाखेरि भने होला यो सूर्य थापाजीको प्रतिवेदन आउँदा मैले चेक नकाटेर घाँस काट्छु त भनेर भनेको कुराले अब अहिले उहाँलाई के हुन्छ के हुन्छ भन्नुहोस् अब त्यो त्यो जालसाजी भोगी भएन किनभने सूर्य दर्शन सहकारीको सम्पत्ति जिबी राई त जिबी राई जिबी छवि र तपाईँहरू भएर गोर्खा मिडियामा ल्याएर चेकसेट का काट्ने काम कार्जा भाइ त्यो सहकारीको भोगी भएन त्यो त ल्याउने काम मैले गराएको थिएन भनेर उहाँले भनिराख्नुहुन्छ ल्याएको मैले होइन तपाईँले मलाई थाहा छैन मेरो काम भनेको म एकजना एमडी थिएँ मेरो कामै चेक काट्ने तलब खुवाउने त्यहाँको व्यवस्थापन गर्ने त्यो पैसा कहाँबाट आयो के गर्यो त्यो त्यो मलाई के थाहा भनेर उहाँले त्यही कस्तो राम्रो कुरा सोध्नुहुन्छ कहिलेकाहीँ भने नि मलाई के थाहा भने तपाईँ जिबी राईलाई चिन्नुहुन्छ है कहाँबाट कहाँबाट पैसा ल्याए पो जान्नु त तपाईँ छविलाई पनि चिन्नुहुन्छ उहाँले चिह्नु सोधा अनि होइन अहिले चिन्दिनँ भन्नुहोस् भोलि चिन्दिनँ भन्नुहोस् तर काम गर्दा त तपाईँ चिन्नुहुन्छ भने तपाईँ चाहिँ गोर्खा मिडियामा काम गर्नुहुन्छ जिबीजी चाहिँ सूर्यदर्शन सहकारी छविजी चाहिँ काम गर्नुहुन्छ चा। र त्यो सबै पैसा ल्याएको कुरा छविलाई थाहा छ जिबीलाई थाहा छ रविलाई थाहा हुँदैन भन्ने बित्तिकै यो सङ्गठित अपराध हो भन्ने त यसै प्रमाणित भयो नि हामी तिनैजना भएर त्यो रकमको अपचलन गरे आउँ अनि त्यो रकमको अपचलन चाहिँ हुने ठगी चाहिँ नहुने हुन्छ भनेर त्यस्तो पनि कुरा हो र हो सङ्गठित अपराध पनि आकर्षित अपराध आकर्षित हुने बित्तिकै ठगी हो सङ्गठित अपराध आकर्षित प्रशस्त आधार प्रमाण तपाईँले देखिरहनु भएको छ आधार देख्नु भएको छ होइन उहाँहरूले भन्नुभएको छ जिबी राईले कहाँबाट पैसा ल्याउनुहुन्थ्यो मलाई थाहा छैन तर तपाईँले त्यो जुन स्वेट सेयर जे भनेर अहिले जे भन्दै हुनुहुन्छ गोर्खा मिडियामा तपाईँले आफ्नो पन्ध्र प्रतिशत सेयर राख्दाखेरि करोड़, करोड़ कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँको त्यो पन्ध्र प्रतिशत सेयर बापतको दुई करोड पाँच करोड अथवा दस बिस पचास लाख जति होला त्यो पैसा स्वेट सेयर त भन्नुभएको छैन नि कहाँबाट ल्याउनु पर्छ त्यसैले कम्पनी रजिस्टारमा त त्यहाँ पैसा नै उल्लेख गरिएको छ होइन त्यो कम्पनी दर्ता गर्दा त हामी पाँचजना भएर गऱ्यौँ रामप्रसादले प पन्ध्र प्रतिशत सेयरको पचास लाख राख्यो उसले उसले एक करोड राख्यो त्यसले चार करोड राख्यो त्यसले दुई करोड राख्यो सबै त्यो त छँदैछ नि भनेदेखि त्यो पैसा स्वेट सेयर एकछिनलाई मान्नु कागज बोल्छ व्यवहारिक कुरा बुझ्दैन व्यवहारिक व्यवहारिकै कुरा भन्दैछु जस्तो मैले यहाँलाई सोधेको अदालतले कागज बुझ्छ व्यवहारिक कुरा जान्दैन हो त्यस्तो हुन्छ एकछिन त्यो कुरालाई यति कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस् जस्तो म त्यो काम कार्यवाही गर्दाखेरि म मानसिक अवस्थामा ठिक थिएन थी म शारीरिक अवस्थामा उ थिएँ अथवा म अस्पतालमा अचेत अवस्थामा सुतेको थिएँ त्यतिखेर त्यो त अदालतले गर विवेक गर्छ होला त अदालतको ए अस्पतालको स्लिप ल्याएपछि तर अहिले यो जे कुरा गर्दाखेरि नि मैले फेरि पनि भन्दैछु जुन त्यो सेयरको सम्पत्तिको स्रोत सम्पत्तिको स्रोत त तपाईँले देखाउनु पऱ्यो नि त सम्पत्तिको स्रोत तपाईँ स्वेट सेयर भन्नुहुन्छ म त यो भन्दा भन्दा यो अलिक चाहिँ कहिलेकाहीँ आक्रोश पनि हुन्छ मेरो गोर्खा मिडिया कम्पनी आज दर्ता हुँदैछ म हिजो सञ्चारकर्मी थिएँ अथवा जे जे थिएँ कम्पनी नै आज दर्ता हुँदैछ कम्पनी दर्ता नभइकन त म जिबी राईको कर्मचारी त थिइनँ म कर्मचारी आज हुँदैछु अनि मलाई पन्ध्र प्रतिशत सेयर चाहिँ हिजै कर्मचारी भएर त मैले पचास लाख दिनुभयो यस्तो कुरा गर्ने गर भने कामै गरेका छैन बा पन्ध्र लाखको कर्मचारी भयो पचास लाखको भयो गोर्खा मिडिया स्थापनाका संस्थापक सेयर धनी नै रवि लामी छाने छवि जिबी भएका कारणले उम्कने ठाउँ छैन भन्ने जुन त्यो स्वेट सेयर भनेर हामी जे भनिराखेका छौँ त्यो स्वेट सेयर भनेर कहाँबाट प्रमाणित गर्नुहुन्छ तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा चा? छ छैन तपाईँको गोर्खा मिडिया नेटवर्कमा तपाईँले बनाएको प्रबन्ध पत्र र नियमावलीमा छ छैन चा? अनि पैसा कहाँबाट आयो जिबीले कहाँबाट ल्याउँथ्यो मलाई थाहा छैन ठिक छ तपाईँलाई थाहा छैन जिबीले त गोर्खा के अरे सूर्यदर्शन सहकारीबाट ल्याउँदो रहेछ थाहा भयो अब सूर्यदर्शनबाट ल्याएको पैसा गोर्खा मिडियामा लगाएको रहेछ भन्ने त अब त थाहा भयो नि अनि त्यही मध्येको पन्ध्र प्रतिशत होइन भनेर हुन्छ अघि हामी कुरा गर्दै गर्दैथ्यौँ कृत्यको कुरा यहाँले गर्नुभयो होइन सङ्घको कुरा पनि भइ नै हाल्यो सम्पत्ति शुद्धिकरणको त्यो विषयमा पनि यहाँ प्रवेश गरिहाल्नु हो जुन उहाँमाथि चल्न सक्ने सम्भावित जो मुद्दाहरू छन् ती मुद्दाहरूमा प्रमाण पुग्न सक्ने आधार तपाईँको नजरले देखिराखेको छ निचोडमा अहिलेसम्म अब फेरि प्रमाणको कुरा गर्दा चाहिँ गर्दा जे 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 बाहिर सुनिएको छ आधारमा अब एकैछिनलाई मानौँ एउटा कुनै कम्पनीमा तिनजनाले सही छाप गरेर ब्याङ्कको खाता चल्दो रहेछ भने ब्याङ्कको अध्यक्षले मात्रै सही गरेर एउटा चेक दियो र मान्छे ब्याङ्कमा गयो भने त्यो त अर्को मान्छेको सही त छैन चेक त अनादर त भयो अब चेक अनादर गएपछि ब्याङ्कमा खातामा सही चल्ने चेकमा सही चल्ने भनेर मेरो पनि सही छाप छ तर के हो भनेदेखि चेक लिएर जो मान्छे गयो त्यसमा चाहिँ अध्यक्षको मात्रै सही छाप छ चा। अब त्यो चेक अनादर भयो भने त्यो चेकमा सही छाप गर्ने ब्याङ्कमा रहेको रेकर्डमा रहेको कर्म रेकर्डमा रहेको मानिस त्यो चेक अनादरको कसुरदार होला कि नहोला त्यो जसले हस्ताक्षर गर्यो गरे मात्रै होला कि या तिनैजना होला भन्ने आएको कुरा हो त्यसै यसै कारणले गर्दाखेरि तपाईँले सही छापै गरेको छैन एउटा कुरा तपाईँको सही छापमा कृत्य गरिएको छ अर्को कुनै कर्मचारीले कृत्य गरेको छ भन्ने कुरा तपाईँले ऊ ठिक छ मेरो सही छाप यसले कृत्य गरेँ भनेर कृत्यमा मुद्दा हाल्नुभयो त त्यसलाई हाल्नु भएन अनि मुद्दा नचलोन्जेल चाहिँ तपाईँको नाउँमा मैले सही गरेर भैजो पैसा जम्मा गरेँ भाउचर जम्मा गरेँ मैले भाउचर जम्मा गरेको पैसा चाहिँ भाउचर चाहिँ किर्तेँ त्यो पैसा चाहिँ ठिक भनेर करोडको चेक काट्ने तपाईँ होइन भने एभ मेरो खातामा पैसा आएको कुरा ए यस्तो कुरा <laughs> मलाई त यो अनौठो आश्चर्य लाग्छ अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ जुन यो पक्राउको विषयलाई रवि लामी छानेले पनि राजनैतिक प्रतिशोध उहाँले त भन्नुहुने नै भयो भन्नुभयो उहाँको पार्टीका अन्य नेताहरूले पनि भन्नुभएको छ विपक्षी दलका केही नेताहरूको पनि यस्तै अभिव्यक्ति सार्वजनिक भइरहेको छ सा। यो राजनैतिक प्रतिशोध भनेर तपाईँलाई के लागिरहेको छ तपाईँले हुन त अघिदेखि यो विभिन्न कानुनका कुराहरू जो गर्दै यसमा आधारहरू देखिन्छन् भनेर भन्नुभयो यसमा राजनीतिक प्रतिशोध पनि मिसिएको हो कि होइन त्यो चाहिँ दि म्यान इज ए पोलिटिकल एनिमल मान्छेलाई वैचारिक पशु किन भनेको पोलिटिकल एक्टिभिस्ट हुनु र पोलिटिकल हुनु फरक हो म राजनीतिक विचार राख्छु म मत दिन्छु तर म कुनै राजनैतिक दलमा आदि इत्यादि केही गर्दिनँ भनेपछि के म राजनीतिक मान्छे होइन म राजनीतिक कार्यकर्ता पो होइन त <coughs> त्यसै कारणले गर्दाखेरि र फेरि एउटा अहिलेको संसदमा रहेको चौथो ठुलो राजनीतिक दल र रा अहिले सत्तामा बसिराखेको दुईवटा सबैभन्दा ठुला राजनीतिक दल र रा त्यसका नेताहरूसँग पटक पटक भएका राजनीतिक वाद प्रतिवाद र साँच्ची भन्ने हो भने राष्ट्रघातसम्मका आरोप एकअर्कालाई जे लगाएका थिए त्यसकारणले गर्दाखेरि राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने हो अघि भोलि तपाईँ बलियो हुनुभयो एउटा हाम्रो विदुर नीतिमा एउटा कथा छ यदि तपाईँ बैरीभन्दा दुब्लो हुनुहुन्छ भने बैरीलाई काँधमा राखेर हिँड्नुहोस् र जुन दिन तपाईँ बैरीभन्दा आफू बलियो हुनुहुन्छ त्यस दिन त्यो बैरीलाई त्यो काँधबाट निकालेको त्यो घडालाई ढुङ्गामा राखेर जस्तो गरेर फुटालिदिनुहोस् गर फुटाल भने ठ्याक्कै यही विदुर नीति यो उनासी मन्सिर चार गतेको प्रतिनिधि सभाको निर्वाचन भएपछि सरकार बन्दाका हरेक घटनालाई हेऱ्यौँ कि हेरेनौँ हामीले त्यसैले तपाईँ र फेरि राजनीतिक प्रतिशोध भन्नु राजनीतिक प्रतिशोधको मात्रै कुराले हो भनेदेखि यी अहिले जति हामीले यी कानुनका दफा आदि इत्यादि गऱ्यौँ यी कानुनका दफाहरू तपाईँ पार्लियामेन्टको मान्य सदस्य तपाईँ भूतपूर्व गृहमन्त्री र मलाई प्रधानमन्त्रीको अफर पनि आएको थियो भन्ने मान्छे यी सबै कानुन तपाईँले मान्नु पर्छ कि पर्दैन त्यसकारण तपाईँलाई समाउँदा पूर्वाग्रह अनि त्यो बालकृष्ण खाँडलाई पनि त समातेको हो नि त्यो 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 के आग्रह होइन यसैले गर्दा राजनीतिमा बसेर रा, अपराध गरेर रा, अपराधीको राजनीतिकरण र रा, राजनीतिको अपराधीकरण मैले सधैँ भन्ने गरेको त्यसको आवरण मात्रै हो को चाहिँ बाँकी छ राजनीति रवि लामिसानेले पक्राउ पर्दै गर्दा भन्नुभयो कि जुन भाटभटेनीका साउजीले साहुजीले मिनबहादुर गुरुङले एमालेलाई जग्गा दिएको जो विषय यति बेला चर्चामा छ र उहाँको शब्दमा भ्रष्टाचार प्रमाणित व्यवसायीले दिएको जुन जग्गा को जुन विषयले जे भइराखेको छ त्यसलाई विषयान्तर गर्नका लागि हो प्रधानमन्त्रीको बाध्यता म बुझ्दछु भनेर यस्तो कुरा उहाँले उल्लेख गर्नुभयो होइन र सँगसँगै उहाँले एउटा स्टार्टस पनि लेख्नुभयो सरकार मऱ्यो हामीलाई जुठो पऱ्यो सरकार मर्दैन जबसम्म राज्य रहन्छ सरकार कमजोर होला सरकार बलियो होला सरकार मर्दैन सरकार मऱ्यो भने तपाईँलाई कसलेसम्म आयो भने त्यो यो तपाईँ यी कुराहरू तपाईँको आफ्नो रेटोरिक मिलाउन छन्दबन्द मिलाउन जेसुकै लेख्नुहोस् तर प्रश्न के हो भने अहिले जुन केपी शर्मा ओलेजीको आफ्नै व्यक्तिगत कुराले गिरीबन्धु टी स्टेट लगायतका कुराहरूमा जुन प्रकारको गतिविधि छ अहिले हनी ट्र्याप एउटा बिना कुमारी साई इन्स्पेक्टर पनि त्यो स्वास्नी मान्छेहरूले करोडौँपति करोडपति सम्पत्तिको मान्छेहरूलाई त्यसरी नै यौन ना शोषणको नाउँमा अथवा आफ्नो निकट ल्याएर त्यो कति तेह्र चौध लाख कति लिने दिने काम गरे कार्यवाही गरेको कुराले गर्दा यो अहिले घटना जे चलिराखेको छ सरकारका सुरक्षा निकाय नेपाल प्रहरी सुन्दरीहरूको हनी ट्र्यापमा अनि त्यो सरकार चलाउने पार्टीको नेता र त्यो पार्टी, पार्टी चाहिँ अरबपति व्यापारीको हानी ट्र्यापमा परेको कुरा यो सबै भ्रष्टाचार हिजो कि अस्ति आम सिसारमा एउटा अखबारले प्रष्ट रूपबाट लेख्यो कि प्रधानमन्त्रीजीको कार्टुन बनाएर म भ्रष्टाचार गर्दिनँ पनि गर्न लाउँदिनँ पनि भन्दाखेरि एउटा कसैले ल्याएर त्यो सुटकेस दिँदा होइन माथिबाटै देऊ न है तलैबाटै छिराइराख्नु पर्दैन भनेपछि नेपाल सरकारलाई कम्पनी आफ्नो व्यापार कारोबार चलाउँदाखेरि अर्बौ कर नतिरेर कसुरदार ठहरइएको मानिस ललिता निवास प्रकरणमा दुई वर्ष कैदको सजाय प्राप्त गरेको मानिस त्यसैले राज्य सत्ता सञ्चालनको राजनीतिक दललाई अर्बौँको सम्पत्ति दिन्छ भने यी अर्बपत्ति भएकाहरू यिनै राजनीतिक दलको सम्पत्ति लिएर यो बनाएको त होइन उनीहरूले जे घुस भ्रष्टाचार जे जे गरेर पेनी ट्याङ्कीमा राखेका नोटहरू हुन्छन् ती नोटहरू कहाँ प्रयोग हुन्छन् होला होइन भनेदेखि अहिले त्यसरी कसुरदार भएको मानिसले ठिक छ मीनबहादुरजीलाई दिन मन लागेछ अहिले यो बाढी पहिरो पीडित अनि त्यहाँबाट स्कुल विद्यालय आदि जे जे छन् ती सबै कुरामा अनुदान गरे भन् त्यो यो लोक कल्याणकारी राज्य हो कि अपराध कार्यलाई राजनीतिक आभा आवरणमा जस लिनका लागि अथवा बस्नका लागि गरे हो त्यतातिर नि बेला बखत गरिरहेको देखिन्छ होइन तपाईँले बेला बखत गर्नुभयो यो राजनीतिक दल त्यसमा पनि नेकपा एमाले पहिले पनि पासाङ लामो प्रतिष्ठानमा तपाईँले पार्टी कार्यालय राख्नुभयो त्यो पार्टीको उद्देश्यलाई बनायो बस्न पाउँथ्यो हुन्थ्यो र पासाङ लामो प्रतिष्ठानमा एउटी हाम्री महिलाले एकदम साँच्चै भन्यो भने वीर भनौँ न त्यत्रो हिमाल चढेन जे जे गरेन् अहिले त्यसलाई सम्मान गरेर बनाइयो तुलसीलाल अमात्य आफू कम्युनिस्ट थिए होला त्यो, त्यो प्रतिष्ठान के त्यो तुलसीलालले एउटा राजनीतिक दलका लागि खोलिदिएको थियो देशका यी यस्ता सम्मानित आदर्श संस्थाहरूलाई राजनीतिक दलको आँखा बनाउने हो कु। अरू कुनै पार्टीलाई चन्दा दिने नेपाली काङ्ग्रेसलाई त्यो घर बनाउन घडेर दिने मान्छे रहेछ दस लाख कि कति लाख कार्यकर्ता छन् सय रुपियाँ त अनिवार्य रूपले उठाउने भनेपछि कति पैसा हुन्थ्यो तर त्यही किन किनभने भाटबटेनी सुपर मार्केटको मिनबहादुर गुरुङजीलाई ललिता निवास प्रकरणमा गिरफ्तार गर्दाखेरि हालाकि अब ललिता निवासकै के बाट अरे भाटबटेनी सुपर मार्केटकै कानुनी सल्लाहकार भएर तत्काल बसेको कुनै व्यक्तित्व पनि सर्वोच्च अदालतमा जज हुनुभएको छ उहाँहरूले त्यो जग्गा जग्गा फेर्सा गर्नुभएको नि कि विष्णु पौडेललाई मुद्दै चलाउनु भएको छैन अनि त्यो सबै कुराले गर्दाखेरि भाटबटेनी सुपर मार्केटको व्यक्तित्वलाई गिरफ्तार गर्दाखेरि पनि उहाँको असहमति असन्तुष्टि थियो भनेर अहिले पनि आम संसारले लेखिरहेका छन् यो निरन्तरताले के भन्छ र त्यो सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने कम्युनिस्ट यो त बाई फेरि पनि मैले भने हन्ट्रा हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवादलाई हजुर धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार